क्वेश्चन a square b square minus 11ab minus 60. Yes. So first of all, you have to do in rough AB. AB means product of two numbers, first into last. यानी यो फर्स्ट र लास्ट भनेको a स्क्वायर b स्क्वायर कोफिसिएन्ट के छ, कोफिसिएन्ट अफ a स्क्वायर b स्क्वायर यहाँ केही छैन भने तिमीहरुले चाहिँ के बुझ्ने भने नि यहाँ कुनै नम्बर नहुँदा चाहिँ तिमी बुझ्ने यसको कोफिसिएन्ट कति हो रे 1 बुझ्ने। र त्यसैले यो प्रोडक्ट को कुरा उठ्यो भने नि यो फर्स्ट इन्टु लास्ट भनेको यो हो, दिस इज द AB प्रोडक्ट अफ टु नम्बर। फर्स्ट मा के छ 1 and लास्ट मा के छ -60, so you should multiply, you will get -60 and then sum of the two number means this is the a plus b is equal to -11. In this way you have to, this is the trinomial factorization. We can see also यदि 3 टर्म को छ भने 4 टर्म बनाउने, यसलाई अर्को ल्याङ्ग्वेजमा हामी भन्यो भने यसलाई फर्स्ट इन्टु लास्ट फ्याक्टराइजेसन we can see also, first into last factorization. Don't raise your hand. आज चाहिँ कसैको चाहिँ च्याट बक्समा तिमीहरु क्वेशन लिन्छु अनि त्यसपछि बाँकी क्वेशनको सल्युसन गर्छु है। हेर्ने यसमा फर्स्ट इन्टु लास्ट कति थियो 1 इन्टु -60 है, is equal to -16 and sum of the two number -11. So you should factorize 16 लाई तिमी फ्याक्टराइज गर्ने छौ। सपोज अगर मैले 2 ले गरे अनि यहाँ 30 हुन्छ र के गर्दै जाने, 30 बाट तिमी 2 माइनस गर्यो भने 28 म्याच गरेन, 30 मा 2 एड गर्यो भने 32 म्याच गरेन, फेरि अगाडि बढ्ने, त्यसपछि 2 15 भइहाल्यो हैन त। अनि यो चाहिँ तिमीले यो 2 2 जा 4, यो 2 ले 2 लाई मल्टिप्लाई गर्यो भने कति हुन्छ रे 4 हुन्छ। त 15 मा तिमी 4 एड गर्यो भने 19, यहाँ मिलेन, तर यहाँ 15 बाट 15 माइनस 4 गर्यो भने 11 म्याच गर्यो है। हेर यो 15 - 4, so here you should write the two number 4 and 15. अब हेर्ने तिमीलाई 4 and 15 छ नम्बर तिमीलाई थाहा लगाइसक्यो, त तिमीलाई चाहिएको कति रे -16 चाहिएको है। ह्यान्ड रेज नगर है, मैले बाहिर पठाइदिन्छु। यो धेरै जना स्टुडेन्ट यो को छ, यो एलकेजी 9 भनेलाई त मैले यो एलकेजी 9 तिमी बाहिर जा। अघिदेखि मैले भनिरहेको छु धेरै ह्यान्ड रेज गर्यो भने त्यसलाई बाहिर पठाइदिन्छु। र अर्को यो जसले चाहिँ आफ्नो चाहिँ जसले बिना नामको चाहिँ आएको छ नि, यो मोबाइलको नम्बर आएको छ त्यसलाई चाहिँ आफ्नो रिनेम गर्ने, अहिले म त्यसलाई बाहिर पठाउँदै भएर यो एलकेजी 9 ले मैले बाहिर पठाइदिएँ। सो माइन्ड इट, डोन्ट रेज योर ह्यान्ड। यो चाहिँ के गर्ने भने 2 × 2 गर्यो भने 4 हुन्छ, अनि त्यसलाई चाहिँ 15 बाट 4 माइनस गर्यो भने है यहाँ -60 आएको छ। -60 त सिम्पली तिमी 4 लाई माइनस गरे पनि 5 लाई 15 लाई गरे पनि, तर तिमीलाई चाहिएको छ -11 चाहिएको छ। सो लुक हियर -15 + 4 गर्यो भने तिमीलाई कति आउँछ सल्युसन गरेर त माइनस के आयो रे 11 आयो भने त्यो म्याच गर्यो है। फेरि तिमी भन्यो भने कि सर 15 - 4 गर्यो भने त कति आउँछ +11 आउँछ। त +11 त तिमीसँग छ छैन नि, त्यसैले यो म्याच गरेन। त्यसैले 2 नम्बर कुन नम्बर 2 कुन नम्बर भयो त 2 नम्बर कुन भयो रे -15 and 4, त्यो दुईटा नम्बर कुन भयो -15 and 4 भयो। So in this way you can find out.
So here you can write here a square b square minus 15 minus 4. Also you can write directly and multiply a square minus multiply minus 15 ab and plus 4 ab minus 16. Look here, तिमीले जब अहिले फाइन्ड आउट गर्यो नि त्यो दुईटा नम्बर कुन गरे, दुईटा नम्बर कुन कुन फाइन्ड आउट गर्यो, तिमीले त्यो दुईटा नम्बर फाइन्ड आउट गर्यो माइनस 15 छ र प्लस 4 छ छैन, त तिमी यसलाई डाइरेक्टली पनि लेख्न सक्छौ। कसरी डाइरेक्टली लेख्न सक्छौ भने त्यो दुईटा नम्बर भनेको माइनस 15 हो। त यु शुड राइट हियर, देख्नु यसरी यो टर्म नलेखिकन, यो टर्म तिमीलाई नलेखिकन डाइरेक्टली यहाँ ए स्क्वायर बी स्क्वायर माइनस यहाँ एउटा नम्बर हामीले माइनस 15 थियो त माइनस 15 एबी र अर्को नम्बर कति थियो 4 थियो अनि प्लस 4 एबी लेख्ने माइनस 16। त्यसपछि यस्तो गर्न सक्छौ है। तर तिमीलाई चाहिँ इजी यदि यही मेथड लाग्छ भने तिमी त्यसरी पुरै प्रोसेस गर्न सक्छौ। माइनसले यो माइनसले माइनस मल्टिप्लाई गर्यो भने प्लस हुँदैन। फर्स्ट टू मा र लास्ट टू मा कमन लियो। फर्स्ट टू मा तिमी कमन हेर त ए स्क्वायर बी स्क्वायर माइनस 15 एबी छ। हेर यहाँ पनि एबी, लुक हियर हियर यहाँ मात्रै हामीले चाहिँ लेटरको कुरा छ है, यहाँ नम्बर त कमन हुने चान्सै छैन। यहाँ नै यहाँ एबी छ र यहाँ एबी ए स्क्वायर बी स्क्वायर छ। त्यसको मतलब यु शुड कमन एबी। यहाँ चाहिँ हामी कमन लिन्छौँ रे, एबी कमन लिन्छौँ र यहाँ हेर्ने ए स्क्वायर बी स्क्वायर छ भने जब तिमी एबी कमन लिइसकेपछि अनि यहाँ कति हुन्छ एबी रिमेनिङ भइहाल्छ, किनभने ए ले एलाई मल्टिप्लाई गर्यो भने ए स्क्वायर हुन्छ, बी ले बीलाई मल्टिप्लाई गर्यो भने बी स्क्वायर हुन्छ अनि माइनस कति हुन्छ यहाँ 15 हुन्छ, किनभने एबी तिमी यहाँ कमन लिइसकेका छौ। इन दिस वे लास्ट टू टर्म्समा हेर्यो भने 4 एबी छ अनि माइनस 60 छ। त्यो माइनस 60 मात्रै छ, यसमा चाहिँ नि दुईटैमा चाहिँ टर्म हामीले के देखिरहेको छ भने यसमा चाहिँ हामीलाई लेटर कमन छैन, नम्बर कमन लिनुपर्ने हुन्छ। नम्बर कमनमा तिमी चाहिँ हेरिरहेको छ यहाँ चाहिँ 4 छ र यहाँ कति छ 60 छ। 4 र 60 मा कति कमन हुन्छ त तिमी चाहिँ 4 हामी चाहिँ यसमा के गर्न सक्छौ कमन लिन सक्छौ, किनभने 4 1 जा 4 एबी and 60 minus 4 गर्यो भने कति हुन्छ 15 हुन्छ। and then you can see here AB minus 15 AB minus 15 are matched गर्यो and then we have to think this we are doing right way। हामी चाहिँ राम्रो वेबाट गरिरहेका छौँ, हाम्रो प्रोसेस राम्रो छ, त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो यो कुरा बुझ्नु पर्यो, किनभने यो र यो तिमीलाई के हुन्छ म्याच गर्छ। सो in you take common in the whole term, so AB minus 15 is the common। जुन यो र यो म्याच गर्छ नि त्यसलाई कमन लिदिने के। कमन लिएपछि अब यो जुन यो अहिले दुईटा टर्म छ, यो एउटा टर्म र यो एउटा टर्म हो, दुईटा टर्मबाट AB minus 15 तिमी कमन लिने बित्तिकै तिमीलाई के बाँकी बसेर फर्स्ट टर्मबाट AB यहाँ AB लेख्दिने and plus 4 लेख्दिने। And therefore at last you can write a square b square minus 11ab minus 60 is equal to ab minus ab minus 15 and ab plus 4। so this is the required answer। and यसलाई चेक गर्नु छ, यो भन्दा पहिला तिमीलाई चेक गर्ने पनि तरिका सिकाएको छु बाइ चेकिङ। चेकिङ कसरी गर्ने, यसलाई मल्टिप्लाई गर्ने हो, कसलाई AB minus 15 and AB plus 4। अब तिमीले गरेको जुन क्वेशन छ त्यो राइट भयो कि रङ भयो भने कसरी चेक गर्ने, यहाँ AB कमन लिएर AB plus 4 and minus 15 AB plus 4 and then multiply it AB into AB a square b square plus 4AB and 15 into AB minus 15 AB minus into plus
minus 15 4 जा 60 is equal to a square b square minus 11 ab minus 16 मैच गरेगा रे हैन त यो मैच गरिहाल्यो so this is the correct answer now question number 6 in question number 6a factorize question we have 2x square plus 5x and plus 2 similarly you can do in rough the product of the two number first into last look here product of the two number first into last the coefficient of x square here 2 and last plus 2 this is the product of the two number means 2 into 2 yes 2 2 ja 4 this is the product of the two number and sum of the two number means a plus b is equal to 5 look first so here product means first into last ab means first into last product means first into last first means the coefficient of x is square 2 and last means plus 2 so 2 2 ja 4 and sum of the two number means here plus 5 yes in this way and then you should factorize the product yes product we have product of the two product of the first into last ab is equal to 4 you should factorize 4 लाई चाहिँ तिमी जहिले पनि ध्यान दिने है यो एउटा रुल तिमीलाई जो देखिने मैले अस्ति दिन देखिने भनिरहेको छु कि एउटै रुलबाट चाहिँ जहिले पनि यो सबै गर्ने हो जुन मैले रुल सिकाइरहेको छु सेम रुल हो सबै अलको तर बुझ्ने कुरा तिमीमा छ अब यदि हामीले यो प्रोडक्ट जुन छ नि दुईटा नम्बरको प्रोडक्ट हाम्रो 4 आयो फर्स्ट इन्टु लास्ट को त्यो 4 लाई तिमी चाहिँ के गर्ने भने फ्याक्टराइज गर्ने तर प्राइम फ्याक्टराइजेसन चाहिँ होइन किनभने नि यहाँ चाहिँ तिमीलाई कहिलेकाहीँ नि 4 ले पनि 1 ले पनि हुन्छ किनभने 1 त हाम्रो प्राइम फ्याक्टराइजेसन होइन तर यो 1 र 4 हेर्ने हामीले चाहिँ चेक गर्ने कसरी चेक गर्ने भने तिमीलाई 5 ल्याउनु छ त 5 ल्याउनको लागि कुन त्यो दुईटा नम्बर हो त्यो दुईटा नम्बरलाई एड गर्यो भने 5 आउँछ त्यसको मतलब 4 + 5 आएको भएन हेर त म्याच गरिहाल्यो अनि 1 * 4 गर्यो भने 4 पनि म्याच गरिहाल्यो अर्थात त्यो टु नम्बर कुन रहेछ रे 1 and 4 रहेछ in this way you can find the two number the product of the two number 4 and sum of the two number is equal to 5 this number are 1 and 4 how can you find 1 and 4 so this is the product या product of the first into last गरेको जुन ab हुन्छ 4 हुन्छ त्यसलाई फ्याक्टराइज गर्ने 1 ले गर्ने त्यसपछि 2 ले गर्ने त्यो गर्दै जाने के गर्दै जाने उसको in this way you can go so you have to write here 2x square plus you can directly write here 1 and 4 छ भने 1 पनि प्लस मा छ र 4 पनि प्लस मा छ so you can write here 1x plus 4x plus 2 look here यो चाहिँ 1x नलेखे पनि डाइरेक्टली चाहिँ तिमीले x लेखे पनि हुन्छ किनभने 1x 1x भने एउटै कुरा हो 1x plus 4x एड गर्यो भने 5x हुन्छ 1x into 4x गर्यो भने 2 to 4x square हुन्छ and first two मा चाहिँ कमन ल्याउ है फर्स्ट टु टर्म्स मा हेरेर चाहिँ यहाँ 2 छ यहाँ 1 छ त त्यहाँ कमन नै भएन यहाँ x स्क्वायर छ यहाँ x भएको हुनाले यु शुड टेक कमन x त यहाँ 2 जस्ताको त्यस्तै x स्क्वायरबाट x कमन लिएपछि x हुन्छ अनि यो x कमन लिएपछि यहाँ कति भयो रे 1 भयो इन दिस वे यहाँ 4x plus 2x छ यो लास्ट 2 मा तिमी चाहिँ कमन चाहिँ के हुन्छ भने यसमा चाहिँ यसमा नम्बर मात्रै कमन थियो 4 र 2 मा कमन लियो भने कति हुन्छ 2 कमन हुन्छ र यहाँ 2 जा 4 2x and plus 2 1 जा 2 तिमीलाई मैले बार बार भनेको छु
I say again and again, 2x plus 1 and 2x plus 1 are matched. So we thought our process is right. 2x plus 1 and then x plus 2 is the required answer. So therefore we can write 2x square plus 5x plus 2 is equal to 2x plus 1 and 2x plus 2 is the. अब यो चाहिँ प्रोसेसबाट म यसलाई चाहिँ अर्को तिमीलाई मेथडबाट पनि सेम कुरा म सिकाउन सक्छु। यसलाई चाहिँ चेक गर्यो भने यसलाई चेकिङ यसलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो। शुड मल्टिप्लाई इट। वी हैव डन राइट और रॉन्ग। So 2x is common, x plus 2 and then plus 1, so x plus 2 and then multiply 2x into x square, 2 to the 4x and x 1 to the 2 is equal to 2x square plus 5x plus 2. Match गर्यो। So हाम्रो आन्सर चाहिँ के छ? राइट। अब म तिमीहरुसँग यो क्वेशन नम्बर 6 के कुनै क्वेशन छ भने अहिले चाहिँ उसमा च्याट बक्समा लेख त यो क्वेशन नम्बर 6 को कुनै छ भने you can write now. If you ask any question number 6 को इंच आइरहेको छ 6 को पावर कति आइरहेछ र 6 को इंच 6 को इंच 6 को जे भनिरहेछ कोही अनि 6 को इंच धेरै जनाको छ है ल 6 को पहिला इंच हेर त्यसपछि हामी क्वेशन नम्बरको हेर्छौं। क्वेशन नम्बर 6 इंच 6 इंच को धेरै जनाको क्वेशन आएको थियो। क्वेशन नम्बर 6 इंच 5 minus 27ab plus 10a square b square। एउटा कुरा जहिले पनि तिमीहरु चाहिँ के ध्यान दिने भने नि कि हाम्रो जुन एक्सप्रेसन हुन्छ नि त्यो चाहिँ डिग्री को चाहिँ के हुन्छ भने कहिलेकाहीँ एसेन्डिङ अर्डरमा हुन्छ र कहिलेकाहीँ के हुन्छ डिसेन्डिङ अर्डरमा हुन्छ। डिग्री को त्यो अर्डर के सपोज मैले यहाँ तिमीलाई लेख्दै छु x स्क्वायर प्लस 2x प्लस 5 छ हैन। यो x स्क्वायर भनेको यहाँ नै यो टर्मको डिग्री 2 हो भने यो टर्मको डिग्री 1 हो। यो टर्मको डिग्री कति छ रे 0 छ। यो 2 1 0 यो अहिले चाहिँ यो एक्सप्रेसन जुन छ नि डिसेन्डिङ अर्डरमा छ भने सेम यही एक्सप्रेसनलाई यो अल्जेब्रिक एक्सप्रेसनलाई यु कैन राइट इन एसेन्डिङ अर्डर। जब एसेन्डिङ अर्डरमा लेख्यो भने यहाँ थियो नि x स्क्वायर प्लस 2x प्लस 5 हो। यहाँ यु कैन राइट 5 प्लस 2x प्लस x स्क्वायर। यो दुईटै एउटै हो सेम हो तर एउटा मात्रै चाहिँ रिटेन को एउटा मेथड चाहिँ के छ भने दिस इज द ascending order of the algebraic expression and this is the sorry फर्स्ट मा जुन छ नि यो फर्स्ट मा यो चाहिँ डिसेन्डिङ अर्डर हो र यो सेकेन्ड मा जुन छ भने यो चाहिँ के हो रे एसेन्डिङ अर्डर अफ द अल्जेब्रिक एक्सप्रेसन। बस यति मात्रै हो। सेम क्वेशन यो 6 को यही थियो। 6 को यही चाहिँ के छ भने त्यो चाहिँ तिमीलाई यो डिसेन्डिङ जुन सरी एसेन्डिङ अर्डरमा छ है। एसेन्डिङ अर्डर अफ द अल्जेब्रिक एक्सप्रेसन हो। एसेन्डिङ अर्डर प्रोसेस चाहिँ सेम त्यही रहन्छ। सल्युसन गर्ने पनि त्यही तिमीलाई चाहिँ त्यो हेरेर यसरी डराउने चाहिँ होइन। हाम्रो प्रोसेस सेम रहन्छ। सो फर्स्ट अफ अल वी हैव टू डू इन रफ एबी प्रोडक्ट अफ द टू नंबर। इसको फर्स्ट र लास्ट नंबर है। फर्स्ट मा चाहिँ के हेर त 5 छ। लास्ट को कति छ हेर नम्बर मात्रै कुरा गर्यो भने 50 छ। फर्स्ट इन्टु लास्ट गरेको हो र त्यसपछि सम अफ द टू नम्बर एबी। तिमी यहाँ एबी लेखिरहेको छौ म यहाँ पीक्यू पनि लेख्न सक्छु। यसमा एबी पीक्यू कुनै यो आफैले लेटर लेखेको यो आफैले उ गरेको हो। त्यसैले यसमा चाहिँ कुनै एबी नै मात्रै यही लेख्नु कुनै जरुरी छैन। मैले यहाँ चाहे भने मैले यसलाई के लेख्न सक्छु पीक्यू लेख्न सक्छु। पीक्यू के भयो रे फर्स्ट इन्टु लास्ट। फर्स्ट मा 5 छ र लास्ट मा कति छ 10 छ। सो मल्टिप्लाई इट 50 and sum of the two number p plus q means minus 27 है।
र यसलाई चाहिँ के गर्ने भने यो जुन प्रोडक्ट छ नि त्यो प्रोडक्ट जुन 50 आयो त्यसलाई फर्स्ट टु लास्ट गरेको त्यसलाई चाहिँ तिमी चाहिँ के गर्यो भने त्यो नम्बरलाई फ्याक्टराइजेसन स्टार्ट गर्ने है। यहाँ 27 पनि माइन्डमा राख्ने अनि 2 बाट स्टार्ट गर्ने है। हेर त 2 2 जा 4 अनि 2 5 जा 10 हेर त यो 25 र 1 आएको हैन 25 मा तिमी 2 एड गर्ने बित्तिकै कति आइराछ हेर त 27 त म्याच गरिहाल्यो गरेन तर याद गर्ने है -27 छ। सो लुक हियर -2 अनि -25 गर्यो भने तब गएर -27 आउँछ। -2 and -25 -27 हैन। अनि त्यसपछि हेर्ने हामीलाई चाहिएको छ प्रोडक्ट गरेको कति चाहिएको छ रे 50 त त्यसैले -2 इन्टु -25 गर्यो भने तब हेर्ने +50 आउँछ। सो बोथ आर म्याच्ड। त त्यो दुईटा नम्बर कुन नम्बर छ रे -2 and -25। Is it clear or not? So you should write in the ascending order of the algebraic expression. So 5 and minus u 20 minus 27 AB को प्लेस में हामीले चाहिँ त्यसलाई रिप्लेस गरेर हामी के लेख्न छौं रे -2 AB। यहाँ जुन एक जुन भेरिएबल हुन्छ त्यसरी यहाँ AB भेरिएबल छ भने AB लेख्ने। अब -25 छ भने यु शुड राइट हियर -25 AB लेख्न सक्छौं अनि प्लस 10 A स्क्वायर B स्क्वायर। अब फर्स्ट 2 मा चाहिँ कमन हेर फर्स्ट 2 मा तिमीलाई कुनै कमन नै छैन भने तिमी चाहिँ के गर्ने भने 1 कमन लिने 5 minus 2 AB लेख्ने अनि त्यसपछि लास्ट 2 मा हेर कमन यहाँ 25 छ र लास्ट मा 10 छ त 5 कमन भइहाल्छ नि 5 5 जा 25 5 2 जा 10 त 5 नम्बर मा 5 कमन भयो। अब लेटर मा आयो भेरिएबल मा आयो AB यहाँ छ AB A स्क्वायर B स्क्वायर छ त AB कमन 50 कमन AB अनि त्यसपछि चाहिँ कति बाँकी हुन्छ र त 5 5 जा 25 हुन्छ AB चाहिँ यु हैव 2 कमन and then -5 2 जा 10 AB। अब हेर्ने यो चाहिँ यो र यो म्याच गरे म्याच त गरिहाल्यो हामीले गरेको राइट वे छ राम्रो प्रोसेस हामी गरिरहेको छौं हामीले गरेको ठिक हो। सो यो दुईटैमा हेर त बोथमा चाहिँ कमन कति छ 5 - 2 AB and then 1 - 5 AB। yes and so by checking अब यसलाई के गर्न सक्छौ therefore you should write here अहिले हामीले मल्टिप्लाई गरेको 5 - 27 AB plus 10 A square B square is equal to 5 - 2 AB and 1 - 5 AB। अब यो चाहिँ गरेको यो राइट हो कि रङ हो भनेर चेक गर्नु पर्यो नि। yes by checking therefore 5 - 2 AB and 1 - 5 AB 5 into 1 - 5 AB and -2 AB 1 - 5 AB। So multiply it 5 1 जा 5 minus 5 5 जा 25 AB 5 2 1 जा 2 minus plus 5 2 जा 10 A square B square and 5 minus 27 AB plus 10 A square B square। यसको मतलब हाम्रो चाहिँ के छ रे करेक्ट आन्सर छ। यस मलाई लाग्छ क्लियर भयो होला। इज इट क्लियर है ऑल अफ यू। अब अर्को चाहिँ हामी कुरा गरौँ है हामीसँग जम्मा वी हैव 5 मिनट